middle age, eh? Fula, ahai gadavari fula,
भाइहरुले चाहिँ है मजाको गीत गाउँदै छ यहाँ मलाई राखी वन अफ द मोस्ट पपुलर सङ मायाले छो पौला यो है बिहिबारको यो शुभ अवसरमा होइन भाइहरूले यसरी नै मनाइरहेको छ है देउसेको यो शुभ दिन नानी आमा बहिनीहरूले इन्जोय गरिरहेको छ है Yeah.
Aussie.